ई सेवाबाट मोबाइलमा रिचार्ज कसरी गर्ने। नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल डायरी युट्युब च्यानलमा। म प्रमोद दाहल। साथीहरु, आजको यस भिडियो मार्फत म तपाईहरुलाई हामीले ई सेवाबाट मोबाइलमा रिचार्ज गर्ने कसरी भनेर यहाँनिर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरुको लागि यो भिडियो उपयोगी हुनेछ। साथीहरु, आउनुहोस् अब ढिला नगरिकन आजको टपिक तर्फ लागिहालौं। साथीहरु, यदि तपाईहरु पनि ई सेवाबाट चाहिँ मोबाइल रिचार्ज गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो ई सेवा एकाउन्टलाई लगइन गर्नुहोला। अब यसरी लगइन गरिसकेपछि तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बरमा रिचार्ज गर्नको लागि यहाँनिर माथिपट्टि टप अप भनेर लेखिरहेको छ। यो टप अप भनेर लेखेको ठाउँमा क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँनिर टप अप नम्बर भनेर यो बक्स देखाइरहेको छ। तपाईले कुन चाहिँ मोबाइल नम्बरमा चाहिँ रिचार्ज गर्न खोज्नु भएको, अर्थात् कुन मोबाइल नम्बरमा चाहिँ तपाईले ब्यालेन्स हाल्न खोज्दै हुनुहुन्छ, एनटीसी अथवा एनसेल कुन मोबाइल नम्बर हो, यो बक्समा चाहिँ टाइप गर्नु होला जुन भए पनि। अब यसरी आफ्नो मोबाइल नम्बर टाइप गरिसकेपछि यहाँनिर तलपट्टि एमाउन्ट भनेर देखाइरहेको छ। यो बक्समा चाहिँ तपाईले कति एमाउन्ट रिचार्ज गर्न खोज्नु भएको हो यहाँनिर एमाउन्ट भर्नु होला। जस्तै यहाँ चाहिँ मैले 10 रुपैयाँ ट्रान्सफर गर्न लागेको छु। अब त्यसपछि यहाँनिर ट्रान्जेक्सन एमाउन्ट भनेको छ। त्यसपछि ई सेवा क्याशब्याक, कति क्याशब्याक आउँछ यो रिचार्ज गर्दाखेरि भनेर यहाँ देखाएको छ, र टोटल पेइङ एमाउन्ट कति हो भनेर यसरी यहाँ देखाएको छ। अब तपाईले जस्ट यो प्रोसिड भन्नेमा क्लिक गर्नु होला। यसरी प्रोसिडमा क्लिक गरेपछि यो कन्फर्मेसनको लागि यहाँनिर डिटेल देखाउनेछ, यसलाई चाहिँ कन्फर्म गर्नु होला। र देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब यो रिचार्ज सक्सेस भइसकेको छ, अर्थात् हामीले चाहिँ ई सेवाबाट मोबाइल नम्बरमा रिचार्ज गरिसकेका छौं। र साथीहरु, यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि ई सेवाबाट चाहिँ मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। साथीहरु, आजको लागि यति नै। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका नयाँ भिडियोहरु हेर्न चाहनुहुन्छ भने यस टेक्निकल डायरी YouTube च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरुमा के कस्ता भिडियोहरु अपलोड भए हुन्थ्यो जस्तो लाग्छ, ती कुराहरु पनि कमेन्टमा लेखिदिनु होला। आजको लागि यति नै। हस्त धन्यवाद।